कस्तो मजाले खेलाउन मिलिरहेछ। यसो हेर्दा कता कता यो चाहिँ दबाईको हुन्छ नि, हामीले मलम किन्दाखेरि मलम चाहिँ यस्तो डब्बामा पाउने हामी देखिरहेको थियौँ। यो कार्टुन प्याक जुन यो छ, यसो हेर्दा चाहिँ के हो कि हेर्दै के लाग्छ तर यहाँ हेर्दा चाहिँ के लेखेछ इयर स्टिक लेखेको छ क्या। इयर भने कानको स्टिक भने अब के भने बुझ्नै सकिँदैन। यहाँ फोटो पनि तपाईँ हेर्नुहुन्छ नि खासै केही बुझिँदैन। यहाँ हेर्नुहुन्छ नथिङ आर लेखिरहेको छ भनेपछि के हो, नथिङ। यसमा के छ, नथिङै छ भने जस्तै यसमा चाहिँ इयर स्टिक भनेर भनेको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ नि यता पनि त्यही छ, यता पनि त्यही छ। र यहाँ प्रोडक्टको बारेमा के जानकारी बारकोडसहित हामीले चाहिँ पाइहाल्छौँ। यहाँ सिरियल नम्बर पनि हामीले यसमा पाइरहेका छौँ भने। र यहाँ हेर्दा के पनि देखिने, यता पनि खोल्ने देखिने, यता पनि खोल्ने देखिने। के आयो यस्तो बट्टा, अचम्मैको बट्टा आएछ है मेरो अगाडि आज त। र अहिलेसम्म मैले अनबक्सिङ गर्दाखेरि यस्तो किसिमको प्याकिङ पनि देखेको थिइनँ। र पहिलोचोटि नथिङले मलाई के पठाएछ, इयरबड पठाएछ, त्यो पनि अनबक्सिङको लागि। र तपाईँको अगाडि म अनबक्सिङ गर्दैछु। हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अरू चिज नभएर आज तपाईँको अगाडि मैले के लिएर आएको छु, नथिङको इयर स्टिक लिएर आएको छु। अब हेरौँ यो बट्टाभित्र कस्तो छ। सबैभन्दा पहिला बट्टा एकदम सिल प्याक छ। र अघि मैले भने जस्तै पुरै मलम, हामी औषधि किन्न गएको मलम जस्तै छ क्या। मलमको प्याकिङ जस्तै गरेर आएको छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ एउटा रातो देख्नु भएको छ भने यहाँ पनि एउटा रातो देख्नुहुन्छ। र दुईवटा मध्ये एउटा कुनैलाई पनि हामीले पिल गऱ्यो भने सायद खुल्छ होला। म खोल्दैछु यहाँ। ल सट्टै खोलिदिएँ मैले। र यहाँभित्र के छ हेरौँ। ओइ के हो यस्तो, यो एकछिन यसलाई यहाँ राखौँ। त्यस्तै अर्को साइड पनि पिल गर्नुपर्ने छ। यसलाई पनि मैले पिल गर्छु। के रहेछ यहाँनिर, ओहो ल यो बट्टाभित्र त केही पनि छैन। ल सकियो। अब एकदम सिल प्याक डब्बा आएको थियो, मैले ट्वाङ्गै यसलाई च्यादिदिएँ। अब यहाँ हेरौँ यहाँ बट्टाभित्र के छ। यो हेर्नुहुन्छ नि, यसलाई पनि प्लास्टिकले मोरेर आएको रहेछ यहाँनिर। प्लास्टिक पनि म निकाल्दैछु यहाँनिर। ल जा च्यादिदिएँ मैले। कस्तो मजाले भित्र एकदम सिसाको ग्लासमा राखे जस्तो क्या। भित्र क्लियरली देख्ने गरी चाहिँ इयर स्टिक रहेछ क्या यहाँनिर। इयर स्टिक भनेको बल्ल बुझ्यो के रहेछ, इयरफोन रहेछ क्या। त्यो पनि के WTS, ट्रु वायरलेस सिस्टम भएको के छ, इयरपड यसमा छ। नर्मली चाहिँ हामी यस्तो कुरा भन्दा चाहिँ इयरपड भन्ने बानी छ हामीलाई होइन, इयरबड भन्ने बानी छ। तर यसले चाहिँ नयाँ नाम दिएको छ, इयर स्टिक भनेको छ। गजबको नाम छ। र यो सानो यो पनि के रहेछ, यस्तो मोरेर हेरौँ। यहाँभित्र हेर्ने भने चाहिँ हामीले केबल भेट्ने रहेछौँ। ओहो अरू बेला त घरमा यसो टाँकसाँकीको जति सियो यसो राखेर बन्द राख्नु पनि मिल्ने खालको डब्बा रहेछ। QR कोड एउटा दिएको छ जो चाहिँ नथिङको एप्स डाउनलोड गर्नलाई सायद हुनसक्छ। यहाँ सानो यहाँ बुकलेट छ, यसमा चाहिँ प्रोडक्ट सम्बन्धी इन्फर्मेसन छ। र नथिङमा चाहिँ के छ भने यो जुन यो अक्षर छ नि, टाक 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 परेको टिक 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 परेको जुन हान्ने जुन सिस्टम छ, यो जुन यो फन्ट छ, मलाई चाहिँ असाध्यै मजा लाग्यो यो। किनभने स्पेसल छ, अरूभन्दा बेग्लै किसिमको छ। अब हेरौँ, यो त हाम्रो एउटा टाइप सी केबल पाइहाल्यौँ जसले चाहिँ हामी यो प्रोडक्टलाई के गर्छौँ, चार्ज गर्न सक्छौँ। बोथ साइड के छ, टाइप सी छ। र टाइप सीले यसमा चाहिँ हामी यहाँ राखेर ट्वाङ्ग पारेर हाम्रो कुनै पनि टाइप सी वाला इलेक्ट्रोन जोडेर यसलाई चार्ज गर्न सक्छौँ। एकछिन यसलाई निकालिदिउँ। अब हेरौँ यो इयर स्टिक कस्तो छ र इयर स्टिक कसरी खोल्ने। अब ल बल्ल बुझेँ मैले। यहाँ यसो घुमाउनु पर्ने छ। ल हेर्नु, ट्वाइँ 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 घडीमा दम दे स्टाइलले घुमाउनु पर्ने छ। हेर्नु, तपाईँले बिर्सिनु होला, पहिला पुरानो घडीहरूमा चाहिँ अटोमेटिक हुँदैन थियो, दम दिनु पर्थ्यो भनेको, पावर दिनुपर्ने हुन्थ्यो। त्यसरी घुमाएर त्यस्तै यसमा चाहिँ यस्तै गरेको छ। र हेर्दै चाहिँ जतातिर घुमाए पनि यो घुमिराख्ने रहेछ, अलराउन्ड घुम्ने रहेछ। र यसमा सबैभन्दा मजा लाग्ने कुरा चाहिँ के हो भने यो जुन यहाँ बत्ती बलिरहेछ, यो चाहिँ नर्मली अहिले ब्लुटुथ प्लेयरिङको लागि चाहिँ बत्ती बलिरहेछ भने यसलाई रोटेसन गर्दाखेरि पनि पावर अन अफ हुने हुँदो रहेछ। यसले चाहिँ सर्चिङ गरे जस्तो लाग्छ मलाई अहिले यसो हेर्दाखेरि चाहिँ। र यसलाई चाहिँ एक्चुअली म सर्चिङ मोडमै छ। र यसलाई चाहिँ म एक्चुअली मेरो फोनमा यसलाई पेयरिङ गराइहाल्छु। कस्तो चाहिँ हुँदो रहेछ यो। र नथिङ एक्स भन्ने चाहिँ हामीले चाहिँ एप्स पाउँछौँ, एप स्टोरमा पनि पाउँछ, एन्ड्रोइडमा पनि पाउँछ। र मैले चाहिँ एप्पलमा गर्दैछु। र यसमा पेयर डिभाइस भनेको छ, मैले नयाँ डिभाइसलाई चाहिँ पेयरिङ गरिरहेको छु। र यसले चाहिँ सर्च गर्दा चाहिँ यहाँ एयर स्टिक भनेर देखायो, जसलाई चाहिँ मैले क्लिक गरेँ। गो टु सेटिङ भन्यो यसले। अब ब्लुटुथमा एयर स्टिक मैले कनेक्ट गरिदिएँ। अब कनेक्सन भइसक्यो। अब कति सजिलै भयो भने अब यसको हामी फेरि एप्समा फर्केर आउँ। अब एप्समा फर्केर आएपछि सेटअप यो दिस डिभाइस भन्यो, सेटअप दिस डिभाइसमा गएँ मैले। अब र जाँदाखेरि कस्तो मजाको ग्राफिक्स यहाँ आएको छ, मिट इयर स्टिक भनेर आएको छ यहाँनिर। र
यसो हेर्दा चाहिँ बेग्लै किसिमको छ। योभन्दा अगाडिको नथिङको एयरपडमा चाहिँ माथि बर्ड राखेर आएको थियो जसमा चाहिँ रबर कुसनिङ हुन्थ्यो भने यसमा चाहिँ केही पनि छैन जस्तो यहाँ देखिरहेको छु भने अब यसलाई मैले नेक्स्ट गर्ने। अब के आउँदछ सेटअपमा हेरौँ। डबल पिन्च चाहिँ स्किप एन्ड फरवर्ड भनेर छ, टिक पाऱ्यो भने चाहिँ त्यस्तो हुने चाहिँ यसको नर्मली हामीलाई गाइड बताइरहेको छ। नेक्स्टमा के छ भन्ने कुरो ट्रिपल पिन्च गऱ्यो भने चाहिँ स्किप ब्याक हुँदो रहेछ। मतलब यसलाई चाहिँ हामीले किटी पाऱ्यो भने चाहिँ 3 चोटि गऱ्यो भने चाहिँ हामीले रिवाइन्ड गीतलाई सुन्न सक्ने रहेछौँ। त्यस्तै हामीले चाहिँ इन्फर्मेसन चाहिँ यहाँ पाएको छ। पिन्च एन्ड होल्ड भनेको चाहिँ यहाँनिर। त्यस्तै भोल्युम चाहिँ हामीले राइट साइडमा चाहिँ थिच्यौँ भने चाहिँ अप हुने रहेछ भने त्यस्तै एल साइडमा गऱ्यो भने चाहिँ भोल्युम डाउन हुने रहेछ। र अब मैले अल सेट भइसक्यो यहाँनिर। र यसमा हेर्दाखेरि चाहिँ ब्याट्री 100% सबैमा छ। र यसको चाहिँ अब इक्वलाइजर हामीले पनि यहाँबाट टेस्ट गर्न पनि सक्ने रहेछौँ। एकछिन यो ब्याक आउँ अब हामी के छ अर्को। त्यस्तै यहाँ हाम्रो चाहिँ कन्ट्रोल के गर्ने भन्ने कुरो हामीले सेटिङबाट पनि मिलाउन सक्छौँ। जस्तो अघि हामीले चाहिँ भोल्युम बढाउने, कुन साइडमा राख्ने, के गर्ने, डबल स्किपलाई के गर्ने भन्ने कुरो चाहिँ हामीले पनि यहाँबाट मजाले सेटअप गर्न सक्छौँ यहाँनिर। त्यसै फेरि अब हामी ब्याकमा आउँ र ब्याकमा आएपछि एकचोटि इक्वलाइजर हामी टेस्ट गरौँ अब। र मैले चाहिँ अब इक्वलाइजर टेस्टमा गइरहेको छु। त्यस सबैभन्दा हेर्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स टेस्ट यहाँबाट हेर्ने रहेछ। त्यस्तै हामीले मोर बेस यसबाट पनि चुज गर्न सक्दो रहेछौँ। र त्यस्तै हेर्नु भने चाहिँ मोर ट्रेबल पनि यसबाट गर्न सक्छौँ। त्यस्तै भोइसमा पनि राख्न मिल्छ। म चाहिँ यो किसिमको इक्वलाइजर चाहिँ यहाँ प्रिसेट नै छ। र त्यस्तै हामीले कस्टमाइज गर्नु पऱ्यो भने पनि हुने रहेछ। भनेपछि अलरेडी हाम्रो चाहिँ यहाँ प्रिफिक्सहरू छ भने यसलाई चाहिँ अलिकति सेट गर्नु पऱ्यो भने चाहिँ हामीले यो कर्सरलाई चाहिँ यताउति पारेर यसलाई लेभल मिलाएर गर्न सकिने रहेछ यसरी। र अहिले चाहिँ हाम्रो प्रिसेटतिरै जाउँ अब हामी। र यहाँ ब्यालेन्स भयो। त्यस्तै हामीले चाहिँ मोर बेस, मोर ट्रेबल र मोर भोइस साउन्डको लागि जस्तो हामी कहिलेकाहीँ चाहिँ अब एकदमै मजाको पडकास्ट सुन्नु पऱ्यो भने त्यो बेलामा चाहिँ बेस ट्रेबल भन्दा पनि हामीलाई चाहिँ भोइस बढी चाहिन्छ। त्यो बेलामा हामीले भोइस इक्वलाइजर चुज गर्न सक्छौँ। कुनै बेला डिङ एकदम म्युजिक सुन्नु पऱ्यो भने हामीले चाहिँ बेस बढी भएको मुडमा इक्वलाइजरमा लान सक्छौँ। त्यस्तै ट्रेबलमा चाहिँ हामीलाई अलिकति छिकी सुन्नु पऱ्यो भने त्यो पनि लान सक्छौँ। भनेपछि यो किसिमको चाहिँ फर्मेट चाहिँ यहाँनिर छ। र हामीले कस्टमाइज पनि गर्न सक्छौँ। हाम्रो टेस्ट अनुसारले यसलाई पनि गर्न सक्छौँ भने बेसिक इन्फर्मेसन चाहिँ यही हो। र मैले हेर्दाखेरि चाहिँ एयरपड स्टिक चाहिँ यसरी सेट गर्न सक्यो भने यो चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ। र अब हेरौँ यो मैले कानबाट फेरि निकालेर यहाँनिर राख्दैछु। र यहाँ फेरि राखिदिएपछि तपाईँले ठ्याक्कै दुई साइडमा राखिदिन सक्नुहुन्छ भने यो चार्ज भइहाल्छ। र एकचोटि यसलाई चाहिँ फुल चार्ज गऱ्यो भने होल टोटल युनिट तपाईँले 29 घन्टासम्मको चाहिँ पावर ब्याकअप चाहिँ तपाईँले होल युनिटमा तपाईँले पाउनुहुन्छ भने एकदमै हल्काभन्दा हल्का एकदम फेदर लाइट किसिमको, एकदमै फेदर लाइट भन्छ त्यस्तै किसिमको चाहिँ तपाईँले इयर स्टिक यसमा पाउनुहुन्छ। र यसलाई मजाले तपाईँले चार्ज गर्न यहाँ सक्नुहुन्छ भने अब नर्मली चाहिँ यतिकै यो ट्याप्प त टाँसे छ झर्छ होला भनेर यदि नझरोस् भने चाहिँ यसलाई यसरी घुमाइदिएपछि चाहिँ यो केही हुँदैन। यसलाई मजाले तपाईँले बोकेर हिँड्न सक्नुहुन्छ र यो झर्ने चान्स पनि कम हुन्छ। र भित्रपट्टि के भइरहेको छ चट्टै एयर स्टिक छ कि छैन तपाईँले देख्न पनि सक्नुहुन्छ। एकदमै क्लिनभन्दा क्लिन र क्लियरमा छ। तपाईँले चार्ज गर्ने पोर्ट चाहिँ टाइप सीको यहाँ राखिएको छ भने यसबाट तपाईँले मजासँग यसलाई चार्ज गर्न सक्नुहुन्छ। र सर हेर्ने भने हाम्रो राइट साइडमा चाहिँ रेड कलर छ भने लेफ्ट साइडमा चाहिँ व्हाइट कलरको तपाईँले यहाँबाट कलरबाट पनि कुन लेफ्ट कुन राइट तपाईँले थाहा पाउन सक्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने कस्तो मजाको यहाँनिर चाहिँ टक परेको चाहिँ जाली जस्तो राखिएको छ भने यहाँबाट हेर्नुहुन्छ भने एउटा सानो पाल पनि यहाँनिर छ। र यहाँ माथिपट्टि पनि तपाईँले पाल देख्नुहुन्छ। जुन यहाँ हेरेको छ नि यो नर्मल अब हामीले चाहिँ योभन्दा अगाडि एयरपड 3 हेर्नुहुन्छ भने चाहिँ यस्तै खालको थियो भने तर हाम्रो एयरपड प्रोमा हेर्ने भने चाहिँ त्यसमा चाहिँ तपाईँको रबर टिप थियो। त्यस्तै तपाईँ एयरपड प्रोमा नोइज क्यान्सलेसन थियो भने मेरो विचारमा यसमा चाहिँ नोइज क्यान्सलेसन हुँदैन जस्तो लाग्यो मलाई। किनभने यसमा चाहिँ रबर टिप छ, कान टाइट हुन सक्दैन। तर यसको यो डिजाइन जुन छ तपाईँलाई एकदमै कानमा फिट हुने गरी, जसको पनि कानमा फिट हुने गरी चाहिँ एकदमै मिलाएर बनाएको छ त्यो किसिमको डिजाइन छ। र यहाँ जुन जाली देख्नु भएको छ यहाँभित्र चाहिँ तपाईँको 12.6 mm को डाइनामिक ड्राइभर राखेको छ, मतलब स्पिकर यहाँभित्र राखेको छ जसले चाहिँ एकदमै क्रिस्टल क्लियर साउन्ड चाहिँ यसले प्रड्युस गर्छ। जसले गर्दा चाहिँ आनन्द गीतको मजा चाहिँ तपाईँले मजासँग लिन सक्नुहुन्छ। र यो इयरबडलाई तपाईँले एकचोटि फुल चार्ज गर्न करिब 3 घन्टा लाग्छ। र फुल चार्ज गरेपछि तपाईँले होल डे आउट भनौँ यसले चाहिँ पुरै 29 घन्टाको ब्याट्री लाइफ चाहिँ तपाईँलाई दिन्छ। यो इयर स्टिकको मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ एकचोटि तपाईँले यसमा चार्ज गरेर निकालिसकेपछि 7 घन्टासम्म युज गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ तपाईँले एकदम अर्जेन्टमा चार्ज गर्न भुल्नुभयो भने पनि 10 मिनट यसलाई चार्ज गर्नुभयो भने तपाईँले 2 घन्टासम्म चाहिँ यसलाई मजासँग चलाउन सक्नुहुन्छ। भनेपछि त्यो किसिमको ब्याट्री लाइफ चाहिँ अहिलेको नयाँ इयर स्टिकमा तपाईँले पाउनुहुन्छ। भनेपछि यो चाहिँ अलिक गजबै लाग्यो मलाई। किनभने कहिलेकाहीँ रसमा भएको बेलामा चाहिँ चार्ज गर्न भुल्यो भने पनि एकछिन यहाँ राखेर पनि चार्ज गरेर जिम वर्कआउट गर्नु पऱ्यो भने नर्मली आधी घन्टा नै हो, त्यो हिसाबले हुन्छ। अब यसलाई नर्मली यो रेटलाई मैले कानमा हालेँ र यसरी हाल्दाखेरि चाहिँ ठ्याक्कै मैले चाहिँ बाहिरको नोइज चाहिँ अलिक कम नै भएको छ, तर फुल्ली नोइज क्यान्सलेसन चाहिँ यसमा छैन। र सुन्ने बित्तिकै बेग्लै फिल चाहिँ हुन्छ। र यसरी हलाउँदाखेरि पनि हामी कुद्दाखेरि पनि मैले टाइट भएर बसेको छ, यस्तरी हेर्नु त यहाँ मजाले टाइट भएर बसेको छ। मैले यसलाई चाहिँ
ओए झऱ्यो यति गर्दा चाहिँ झर्दो रहेछ अलिकति बढी फोर्स लाउनु चाहिँ झर्दो छ तर नर्मली ती फोर्स लाएर झरेको हो भने हामी ट्रेडमिलमा कुद्दाखेरि या जगिङ गर्दाखेरि या कहीँ ट्राभलिङ गर्दाखेरि एकदमै फोर्समै हिँड्नु पर्यो भने चाहिँ नर्मली झर्ने कन्डिसन मैले देखिनँ भनेपछि यो मजाले यहाँनिर टाइट हुँदो रहेछ गजब साउन्ड त खत्रै नै आउँदो रहेछ यसमा जो सुन्दाखेरि मजा नै आयो भनेपछि यो किसिमको इयर स्टिक चाहिँ अब नथिङले निकालेको छ र यो नथिङको यो इयर स्टिक अब नेपालको बजारमा कहिले आउँछ एक्ज्याक्टली त अहिले थाहा छैन अफिसियली आउनको लागि भने तर तपाईँले योभन्दा धेरै जानकारी तपाईँले मैले नथिङको लिङ्क राखिदिएको हुन्छु त्यहाँ गएर पनि तपाईँले यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी लिन सक्नुहुन्छ यदि नेपालमा आइहाल्यो भने पनि त्यसको जानकारी पछि मैले मेरै भिडियोमा लिङ्कमा तल राखिदिनेछु र त्यो लिङ्क हेर्न चाहिँ तपाईँ नभुल्नु होला यो नथिङको यो इयर स्टिक चाहिँ मलाई बेग्लै नै लाग्यो किनभने संसारमा अर्कै किसिमका हामीले चाहिँ यस्तो किसिमको इयरफोनहरू देखिरहेको ठाउँमा चाहिँ यो प्याकिङ पनि बेग्लै छ र यो माथि जुन इयरपिस पनि बेग्लै किसिमको छ इभन हामीले एप्पलमा बेग्लै किसिमको पाउँथ्यौँ भने यो पनि बेग्लै किसिमको चाहिँ प्रोडक्ट पाएका छौँ जुन चाहिँ हेर्दैखेरि डिफ्रेन्ट फिल आउने भएकोले गर्दा पनि यसलाई नथिङ ब्रान्डले आफ्नो किसिमले मार्केटमा लिएर आएको छ र प्रोडक्ट पनि हेर्नुहुन्छ भने गजब छ भने यसको इन्डियाको प्राइस हेर्नुहुन्छ भने करिब 9,000 रुपियाँ आइसी छ भने यसलाई अमेरिकामा चाहिँ करिब $119 चाहिँ पर्ने मैले यो देखिरहेको छु साइटमा हेर्दाखेरि अब नेपालमा आउँदा चाहिँ कति पर्छ एक्ज्याक्टली चाहिँ अहिले भन्न सक्दिनँ किन नेपालमा अलिकति बढी ट्याक्स भएको कारणले गर्दाखेरि उता पाउने प्राइसमा नभए पनि अलिकति बढी पर्न सक्ला र यो थियो आज नथिङको यो इयर स्टिक यो बट्टा हेर्दा पनि कता कता दबाईको प्याकिङ जस्तो र दबाईको प्याकिङभित्र खोलेर हेर्दाखेरि चट्ट घुमाउँदाखेरि लिपस्टिकको जस्तो खालको डिजाइनमा प्याकिङमा र यो केसमा चाहिँ यो के आएको छ नथिङको इयर स्टिक आएको थियो र यो त थियो तपाईँलाई नथिङको इयर स्टिक नेपालीमा पहिलोचोटि अनबक्सिङ गरेर मैले तपाईँलाई देखाएँ भने आशा गरौँ यो नेपाली बजारमा छिटै आओस् र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजलाई बाई बाई अनि फेरि नमस्ते